सो गाइज वेलकम ब्याक माई च्यानल इट्स मी भुवन श्रेष्ठ फेरि आइसकेको छु हजुरहरूको माझमा लाज पचाएर गाइज लेट्स गो अन स्टुडियो। तपाईँ हामी सानैदेखि झापाली सबैभन्दा बाठा भन्छौँ, तर झापाली बाठा हुन्छन् कि सोझा हुन्छन् त्यो त फागुन 21 गते चुनावले जनाउँछ। झापालीहरू बाठा हुन्छन् कि सोझा हुन्छन् गाइज। एन्ड झापामा बस्ने जनताहरू के भन्छन् त केपी शर्मा ओलीको बारेमा, के भन्छन् त बालेन शाहको बारेमा। लेट्स गो। डिस्क्लेमर। नेपाली बालेन कि केपी बा? Obviously बालेन ब्रो, बालेनको यति धेरै हाइप छ। कम अन यार, यस्तो पनि सोध्ने क्वेसन हो यार, थ्याट बेइज्जती। लेट्स गो। हैन माटो हो नि हर्क। ए माटो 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 अब हर्क साम्बाङबाट बोल्नु। हजुर। किन हर्क साम्बाङले चाहिँ किन? भिजन छ राम्रो। के भिजन छ उहाँको? श्रमदान भन्दा अरु के भिजन छ? लेट्स गो। सुन्दिम न त्यही पनि झापाली जनताहरुको के छ भिजन? ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि। के नै भिजन छ भनेको त महाकस ज्यान दुखेको ढुङ्गो बोकाएर निको पो बनाउँछ भन्छ। झापालीहरु नेक्स्ट लेभलको हुन्छन् के मा। लेट्स गो। ए भनेको बालेन शाह हैन घन्टीलाई रवि लामी छानीलाई मत हाल्छ नेपाली जनताले। तपाईहरु विश्वास भएर यो गाउँ जानुस्, म भित्रबाट घन्टी नि बजाइदिन्छु ल लिएर जा। ओ माय गॉड, कम अन यार, यो त हाम्रो राष्ट्रिय सुधार पार्टीको एकदमै ठुलो फ्यान रहेछन् गाइज हैन। यस्तो प्रमोट नगर्ने त कुरै भएन नि यस्तो भिडियोको गाइज। लेट्स गो। बुढाले कस्तो खालको घन्टी ल्याउँदै रहेछन् है, सानो ल्याउँछन् ठुलो ल्याउँछन् एकदमै ठुलो ल्याउँछन् कि कम अन यार। मसँग घन्टी अस्तिदेखिको राजनीतिप्रति हामीलाई धेरै जनतालाई इगो भइराख्यो हो। तपाईहरु यो भाइरल बनाएर लगिदिनुस् ल। ए तपाईले घन्टी राखिसक्नु भयो घरभित्र? रवि लामी छानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ ल पठाइ। यो त मा कसम कुकुरलाई बान्दिने घन्टी पो हो त यार। एनिवेज मा झापाली नेक्स्ट लेभलको हुन्छ भनेको हो नि रहेछ नि मा। यसलाई भन्छन् कि झापाली, प्योर झापाली हो ब्रो। बवाल छ। लेट्स गो। हुन त केही वर्ष महावीर अगाडि पुन मैले के भन्ने गरेको थिएँ भने उहाँको त के कुरा गर्ने गाइस। उहाँ भनेको त एकदम विद्वान, एकदम बवाल, आफ्नो सबै चिज छोडेर जागिर धन्दा पानी छोडेर नेपाली जनतालाई सेवा गर्ने मान्छे हो गाइस। मैले सुने बुझे अनुसार महावीर पुन दाजुलाई 50 देखि 60 करोड दिने योजना थियो अरे, बट नेपाल सरकारले वास्तै गरेन अरे त्यो बजेटको लागि। त्यसैले उहाँको बायोग्राफीको किताब बेच्दै हिँड्नु भएको छ। एनिवेज के भन्नुहुन्छ सुन्दिम। राजनीतिमा लाग्दैन, जिन्दगीमा केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु। त्यो चान्स चाहिँ 1% छ भनेको 1% ले जित्छ। के बोल्न सकिन्छ? बोलौँ न, चुनाव हुँदैछ नि। हुँदैछ होला, भयो भने भोट दिनुपर्छ, अरू केही जान्नु न। सही हो, सही हो त यार। सोध्नुपर्ने कुरो हो यार। फागुन 21 गते प्रतिनिधि सभाको चुनाव आउँदैछ, सोधिराख्नुपर्छ कसलाई भोट दिनुहुन्छ, कसलाई। कस्तो तट पत्रकार पनि मा। एनिवेज बवाल हुन्छन् कि झापालीहरू गाछ, नेक्स्ट लेभलको हुन्छन् भनेको यही हो मा। बच्चादेखि बुढो सबै नेक्स्ट लेभल। लेट्स गो। अनि यसपालि भोट कसलाई हाल्ने? बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क परायो होला बिचरा। पहिला के अरे 75-70% भोट ल्यायो भनेर बिचरा यसलाई त हेरेको हेरे उताने पारिदिन्छ बालेनले। हो, अहिलेको बालेनको क्रेज देखेर साँच्चै केपी ओलीले उतार्नु पार्ला जस्तो छ गाइज है। केपीजीले भन्नुभयो गोरुको टाङमुनि बाल्टी राखेर दुध लिन जान्छु। कि नेपाली जनताले अब दुध लिन जान्छन् भने पत्याउँछन् त? गोरुको टाङमुनि बाल्टी राखेर काहीँ दुध आउँछ नेपाली जनतालाई बेकुब बनाउने। लेट्स गो गाइज। भोट फर राष्ट्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी। लाइफ इज ब्युटिफुल। यदि म राजनीतिमा आइ भने म तीनटा हाम्रो काजु दाइ हो मात्रै काम गर्छु। ऋषि दाइको त भन्नु बाँकी रहेछ। ऋषि दाइले पनि चुनावमा लडिराख्नु छ। ऋषि दाइको चटक देखिराख्नु पर्यो। कहिले उखु बोक्नुहुन्छ, कहिले जुलेबी लगाउनुहुन्छ, कहिले आरा काटिराख्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले अँगालो मार्दै हिँड्नुहुन्छ। उहाँको राजनीति गर्ने टेक्टिक्स पनि बवाले छ गाइज है। लेट्स गो। यसपालिको भोट कसलाई? अब भोट हाल्नु र। यसलाई भनेको मैले झापाले नेक्स्ट लेभलको हुन्छन् भनेर। लेट्स गो। ल महावीर पुन दाइ उठेर के गर्ने भन्नु होला। अब चुनावमा उठेर अलिअलि काम गर्ने।
ओ माई गड हर्कजी कहाँ हुनुहुन्छ भन्छ म्याकुरी हर्कजीले नै टिका लगाइदिइ राख्नुपर्छ यार कस्तो हर्कलाई नचिनेको हौ कस्तो पार्टी प्रवेश हो यो गाइज होइन कति धेरै माला हो हामी माहौल बुझ्दैछौँ तपाईँको हिसाबले के छ नाम भनिदिनु मेरो नाम नारायण अर्याल हो म पहिला नेपाली काङ्ग्रेस हो अहिलेसम्म नि हो आज भोट नहाल्नु छैन हो भोट हाल्ने होइन नेक्स्ट लेभल केपी ओली कि बालेन खै को हो म त जान्दिनँ कसलाई भोट दिने कसैले केही गर्दैन नदिने यसलाई सही हो यो पनि सही नै हो है मनमा चाहिँ के लागेको छ मनमा अब अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने चाहिँ छ हो त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि माटोमा जाँदैन किन अनुहारै बिगार्नु होइन माटोको मान्छे मुख्य मान्छे नै माटै जतिकै छन् क्या झापालीहरूले पनि हँसाउँछन् गाइजहरू यार हुन त मुख्य मान्छे नै माटो जस्तो के माटोलाई भोट हालेर राख्ने बरु रसगोल्ला हाल न लाइफ इज ब्युटिफुल हुन्छ जय नेपाल लेट्स गो प्रधानमन्त्री क्षेत्रको लागि त धेरै गर्नु के गर्यो हो त्यो मुलाले एउटा यो अग्लो टावर हालिदियो त्यो टावरको कामै झापा भ्यू टावर अब यो बाटोघाटो भनेको नगरपालिका ठाउँमा कुकुर बिरालो इन्द्रचन्द्र सेमी हरिजो आएर बनाउने हो सही हो सबैको विरोधी हुनुहुँदो रहेछ मा काका त्यसको लागि चाहिँ युवाहरूलाई चाहिँ म अगाडि बढाउन चाहन्छु हरेक जिल्लामा देशको हरेक कुना काप्चामा युवाहरू अगाडि बढेनन् भने अब बुढाहरूले गर्न सक्दैन म पनि अब उमेरले त बुढै हो तर दिमागले मेरो बुढो छैन केपी ओलीले जिते भने म नेपालै बस्ने यो त वादा खरै दमकमा चाहिँ बालेन्द्र शाहको इन्ट्री भएको छ हजुरलाई कस्तो लाग्यो यहाँको उपस्थिति हामीले नि बोलाएकै हो कस्तो लाग्यो के भन्ने हामीले नि बोलाएको अरे ल सही हो हुन त हो नि यार अस्ति भर्खर झोल्यौँ हामी भन्दै हुनुहुन्थ्यो अब यहाँ पनि कतिले त एमालेलाई भोट लगाउनु भएको थियो होला तपाईँ नि हो पहिलोचोटि भोट लगाएको मैले यो पालि एमालेलाई लगाएँ पहिलोचोटि यो 30-35 वर्षको उमेरमा हजुर यो पालि ठ्याक्कै भोट लगाएको हो मैले एमालेमै हालेको ल पहिलोचोटि जिन्दगीमा बुढो भएर 2टा छोराछोरीको बाउ भएर पहिलोचोटि हालेको एमालेमै हाले भन्नुको मतलब मलाई पनि एमालेलाई भोट हाले रिग्रेट भएको छ हुन त हो नि मा अति गरिसक्यो के गाइजहरू होइन एमालेलाई भोट हाल्नु भनेको चुत्याउनु हो अति गरेपछि खत्ती हुन्छ भनेको यही हो परिणाम मैले देखेकै छ नेपाली जनताले विश्वास गर्दैनन् जेन्जीहरूलाई मारेको छ जेन्जीहरूलाई आतङ्ककारी भनेको छ कमन यार 76 जना जेन्जीहरू मरेका छन् यार शहीद भएका छन् के रमाइलो गर्ने चिज हो यो अझै जेन्जीहरूलाई आतङ्कवादी भन्दै हाउको सरकार भन्दै हिँडिरहेको छ केपी ओली अनि तिमीलाई राम्रो मान्छन् त झापालीहरूले सबैभन्दा देशको बाठा जनता भनेको झापाली हुन् तिमीले यो कुरा बिर्स्यौ भोट दिँदैनन् क्या अब तिमी बरु मजाले सुतेर बस्छ बुढा काम छैन तिम्रो न तिम्रो दिमाग चल्छ न तिम्रो खुट्टा चल्छ केही चल्दैन न तिम्रो किडनी चल्छ हार्ट एट्याक ल्याएर मर्ला बुढा बरु मजाले बस्छ मजाले झापामा घर बनाऊ मजाले बस्छ सेवा गर जनताहरूको कुरा बुझ सुन बरु समाज सेवा गर बुढा तिम्रो काम छैन के मैले भनिदिइरहेको छु मैले 4-5 सालदेखि भनिरहेको छु के बुढा तिमी बस जनताहरूले तिमीलाई भोट हालिरहेको छ त्यही जनताहरू आज रिग्रेट भइरहेको छ मैले किन चाहिँ एमालेलाई भोट हालेँ माया कुरी भन्दै लेट्स गो के भन्नुहुन्छ हाम्रो परोले अझ सुन्दैम न त लेट्स गो युवा हुनुहुन्छ भाइ के भन्नुहुन्छ तपाईँहरू ओलीलाई मर्यो भने मासु खाइदिनु सर एक भोट यहाँ फोटो खिच्ने एक भोट बडा सोझो मान्छे हामीले जाँदाखेरि उसले भोट दिने जिताउने हामीले नचाहिँ कुरो सुन्ने कहाँ को नेता आउँछ त अगाडि त पढ्ने गालैमा हालिदिन्छु तब भोट त्यो चिनेको छैन भाइ पढ्न जानेको छैन हजुर झापा कति नम्बरको कहाँबाट के भन्नुहुन्छ अरे ओलीबालाई अनि ओलीबालाजी बाई बा छोड्दिनु भन्छु अब केही मान्छेहरू फ्रस्ट्रेट भइसक्यो नि त राम जपेर बस्नु अच्छा
किन दिने अहिले बालेन भन्ने आउनु भएको छ फेरि हो आओस् न त अगाडि हाम्रो घरको कस्तो व्यवहार छ त्यो टाढे भनी दिन्छु न त दिँदैन के गर्छ नयाँ आउनु भएको छ इन्जिनियर हैन काठमाडौँको मेयर भएर राम्रो गरेको मान्छे बालेन कहाँको के मेयर आउँछ आउनु नि के गर्ने बालेनलाई पनि गाला पड्काउने कि के हो गाला पड्काउने सायो ठीक छ यार एनीवेज 99% छ आतुर छन् जनता अच्छा जित्छन् पक्का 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 को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न सही हो हेर्नु देखाउँदै बल्ल छापालेको बुद्धि आयो भनेको एमाले सिधा कुटिन्छ नि कस्तो कुरा गरे हो सही हो भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ किन कुटिँदैन भोट माग्नेले हो नि त नमस्कार गर्नु त होइन र त्यसै गर्छ त नेताहरूले पहिला त्यसै गर्छ त ऊ बारीमा गएर सही हो बडा सोझो मान्छे यार ओली कि समीर तामाङ कि को यसपालि ओली ओली ल ठीक काको झोले हो काको झोले हो किन पनि झापा क्षेत्र नम्बर 5 मा ओली जति विकास गर्ने अरू कोही पनि छैन राष्ट्रिय हितको लागि पनि ओली नै ठीक छ नाकाबन्दीको सामना गरेको पनि ओलीले नै हो अहिले पेट्रोलियम पदार्थ उत्खनन गर्ने पनि ओली नै हो देशको लागि गर्ने हो भने सोच्ने हो भने ओली नै एकदम खुलकेश मायाकुरी कौन है ये लोग झोले साले कहाँ से आते हजुर अब तपाईको माहौल त आफू बनाउनु हैन सबैले चुनावमा सबैले नारा सबैको मिठा छन् सही हो माथि सत्ता गएपछि त्यस्तै नेताले भन्छ भुडी र बुढी नभएको मान्छे पाइँदैन सही हो मेरो चाहिँ बुढी छैन है गाइजहरु होला हामीले त भाइ आजसम्म एमालेको पनि खाइनँ काङ्ग्रेसको पनि खाइनँ एमालेको पनि खाइनँ राप्रको पनि खाइनँ हामीले सिधै घरबाट भात खाएर आयौँ भोट हाल्यौँ हामी घर गयौँ कसैको एक पैसा खाएको छैन अहिलेसम्म हामीले खानेले खायो होला हामीले चाहिँ खाएको छैन एक पैसा पनि तँलाई यति पैसा दिएँ भनेर कडा वस्तो दियो त्यसको मुखमा नथुक्नु मेरो प्यारो आन्टी नरिसाउनु यति साह्रो मजाकले भनेको कि हाम्रो पत्रकार दाजुले पनि नरिसाउनु एनिवेज भिडियो सकिसक्यो गाइज एन्ड हजुरहरूलाई मन पर्यो होला भनेर मैले एकदमै ठुलो आशा राखेको छु गाइज एन्ड जसलाई मन पर्छ कृपया लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सनु होला गाइज एन्ड दिस भिडियो जस्ट इन्टरटेनमेन्ट पर्पज गाइज कसैले नेगेटिभ नसोचिदिनु होला यदि कसैको मनमा चित्त दुख्यो भने म माफी माग्न चाहन्छु लाइफ इज ब्युटिफुल जय नेपाल पिस